वास्तवमा यो के को भिट होला भने तपाईँहरू अचम्म पर्नुहुन्छ होला सायद, तर यो भिट हो ड्राइभिङको लागि लाइसेन्स प्राप्त गर्नको लागि ट्रायल दिनेको यो भिट हो। पहिला ड्राइभिङ भनेर छिया छिया मान्ने व्यक्तिहरू समेत पनि ड्राइभिङ क्षेत्रमा काम गर्नको निम्ति भनेर लाइसेन्स लिनको लागि मान्छेहरूको यस्तो समयको भिड थियो जहाँ घिचोमा पस्नलाई पनि नसकिने थियो सुरुमा। र यहाँ अलिक पातलिँदै गएको छ, योभन्दा अगाडिको हिलोचोटिको लाइसेन्स दिइसकेको थियो, लाइसेन्सलाई ट्रायल भइसकेको थियो भने यो दोस्रो खेपको हेर्नु होला। कतिपय त फोटो खिच्न नपाइँदो रहेछ, त्यस लान यो सिरा भन्ने ठाउँमा हो, कतिपय त्यहाँनिर फोटो खिच्न भिडियो खिच्नलाई लागि नदिइँदो रहेछ। तर मैले भने गोप्य रूपमा यो भिडियो खिचेर यहाँहरूमा प्रस्तुत गरेको हो, हेरेर साथ दिनुहोला अन्तिमसम्म, धन्यवाद। र यस भिडियोलाई हेरिसकेपछि परिवर्तन नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, छेउमा रहेको बेलकन थिच्नु होला। ट्रायलै पास गर्नु तातार छ नि गाडी, कतिखेर जाउँ भनेर हतार छ गाडीको क्या। मान्छेहरू पनि धेरै घटिने भयो नि, लदर चाहिँ रहेछ, लदरजीको पाला आउनु लाग्यो क्या, बिहान परे है तिनीहरू त्यसको हजुर लदरजी लाइन जानु लदरजी रहेछ। स्ट्रेस ड्राइभिङ सेन्टरको Thank you.
कुन चाहिँ गाडी कुचाइदियो गरे अटोला हान्दै कहाँ उमेशबाट एकदम फेरबियाकमा जान्छ कि हल्ला भन्दैछ ट्राफिकले लाप पर्न थाल्यो क्या पास ओ भाई भान्जा वाले लियो आज